OSR Digital, entertaining the nation. विश्व मानचित्रमा सानो देखिएको यो देश नेपाल यहाँका वीर इमानदार पुर्खाहरूका कारण ठुला ठुला साम्राज्यहरूलाई झुकाउने सामर्थ्य राख्थ्यो। सगरमाथाको देश, शान्तिका अग्रदूत बुद्धको देश, इतिहासका अनेकौं कालखण्डहरूमा थुप्रै परिवर्तनका श्रृङ्खलाहरू पार गर्दै लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा पनि स्वतन्त्रताको आभास अझै आम नागरिकले गर्न पाइरहेका छैनन्। आफ्नै देशभित्र शरणार्थी जीवन बिताउन विवश छन्। बिहान घर छोडेको मान्छे बेलुका आइपुग्छ कि पुग्दैन, हरेक घर त्रसित छ। देशभर घटिरहेका यी आपराधिक गतिविधिहरू, हत्या, लुट, बलात्कार जस्ता घटनाहरूलाई निस्तेज पार्न प्रहरी प्रशासन प्रतिबद्ध भएर लागिरहेको छ। हेलो रोजर 15 रोजर 15 ओभर। कुनै प्रगति? नो, हामी गरिरहेछौँ। तपाईँ यताबाट जानुहोस्। हेलो रोनी रोजर। प्रहरीको मस्ट वान्टेड सूचीमा रहेको गुण्डा नाइके संग्राम आज प्रहरीद्वारा मारिएको छ। प्रहरी संघको दोहोरो भिडन्तमा आज गुण्डा नाइके संग्राम मारिएको छ। गुण्डा नाइके संग्राम मारिएको विषयलाई लिएर सत्तारूढ दलका सांसदद्वारा सदनमा हंगामा। पुलिसले जे गरेको छ ठिक गरेको छ भन्छु म त। कम त हैरान पारेका छन् यी गुण्डाहरूले। यो कामलाई त निरन्तर राख्नुपर्छ। पुलिसले गर्न चाहेर पनि केही गर्न सक्दैन यो देशमा। ठुल्ठुला गुण्डा नाइकेहरू अब यो देशका नेता भएका छन्। अनि यिनलाई कसले के गर्ने? एक्लो छोरो रे, त्यो घटना घटेदेखि आमा मुर्छा परेको परै छिन्द्री। एक्लो छोरो भनेर हुन्छ भने त्यसले चाहिँ विचार गर्नु पर्दैन? एक्लो छोरो, एक्लो आमा, एक्लो श्रीमती भनेर त्यही त भने नि।
जस्तो कर्म त्यस्तै फल। जाउँ हिँड अब। जति कुरा गरे पनि त्यस्तै हो। मनको तितो पोख्यो हिँड्यो। साउजी कति पैसा भयो? तीनटा होइन चिया हो। 75 रुपियाँ। ल लिनुहोस्। ए हस्। जाउँ हिँड अब। अनि तपाईँ हिँड्ने होइन? काहीँ गएर केही हुनेवाला होइन, म एकछिन यतै बस्छु। हो ल हामी ल त ल है बाई। ल तपाईँहरू जाँदै गर्नुहोस्। प्रहरीले हाम्रो चर्चित युवा नेतालाई हत्या गरेको छ। पार्टीलाई आवश्यक परेको बेला खुल्ला दिलले आर्थिक भौतिक सहयोग गर्थ्यो। हो, यसरी दिनदाडै सडकमा हिँडेको मान्छे मार्नु प्रहरी आतंक होइन र अध्यक्षज्यू? त्यसमा पनि गृह मन्त्रालय आफ्नै छ। यसले त हाम्रो गृहमन्त्री असक्षम र लाचार देखियो नि। गृहमन्त्रीको राजीनामा माग गरेर जनताहरू आन्दोलित छन्। यता अन्य दलका लट्ठेरहरूले हाम्रो दलका नेता कार्यकर्तालाई दुःख दिँदा उहाँको कारणले हामीलाई सहज भएको थियो। तपाईँहरूले भन्न खोज्नु भएको के हो? के मैले आफैले गोली ठोकेको हो कि ठोक्न लगाएको? एउटा मामुली गुन्डाको नाइके मारिदा तपाईँहरूमा यत्रो हलचल? विगतमा ऊ जे जस्तो भए पनि ऊ हाम्रो पार्टीको केन्द्रीय सदस्य थियो। हो अध्यक्षज्यू, ऊ मारिएकोमा मलाई पनि दुःख लागेको छ। दुःख मानेर केही हुनेवाला छैन। कारवाही हुनु पर्यो, गोली हान्ने र गोली हान्न लगाउनेलाई। ठिक छ, म यो विषयमा गम्भीर भएर लाग्छु। अरू केही छ भने भनु, नत्र म लाग्छु। कुरो चाहिँ नै यही हो, हामी सरकारमा रहेर हाम्रो पार्टी कमजोर हुनु भएन, संगठन विचलित हुनु भएन। बुझ्नुभयो? हवस् त। अरू तपाईहरूलाई कसैलाई केही भन्नु छ? जय नेपाल मन्त्रीज्यू। जय नेपाल। के हो आइजी साहब, प्रहरीबाटै हत्या आतंक? सरी मन्त्रीज्यू, मैले केही कुरा बुझिनै आएको। बुझ्नुपर्छ तपाईँले। प्रहरीद्वारा दिन दहाडै सडकमा निर्दोष मानिस मारिए। ए, यहाँले त्यो अस्तिको गुण्डा नाइके मारिएको केसको कुरा गर्नुभएको? जथाभावी आरोप नलगाउनुहोस्। प्रहरीद्वारा एउटा राजनीतिक दलको होनहार युवा नेता मारिएको छ। तर मन्त्रीज्यू, तर सर म केही जान्दिनँ। इमिडिएट त्यो हत्यारालाई बर्खास्त गरेर कानुनी कारबाही अगाडि बढाउनुहोस्। ठिक छ मन्त्रीज्यू, म वास्तविकता के रहेछ बुझेर यहाँलाई जाहेर गर्छु। म अरू कुरा केही जान्दिनँ। मैले जे भने त्यो तुरुन्त गर्नुहोस्, अन्यथा तपाईँको ठाउँमा अरू कोही आएर त्यो काम गर्न सक्छ। बुझ्नुभयो? ननसेन्स। लाग्छ प्रहरी संगठन यिनीहरूको बाउको नोक्कर हो। हेलो, त्यो अस्तिको गुण्डा नाइके मारिएको केसको सम्बन्धमा एआई साहब सहितको एउटा मिटिङ तुरुन्त डाक्नुहोस्। इमिडिएटली डाकिहाल्नुहोस्। ओके। मानिनस्, के गर्छस्? अब खालास, तेरो झिटी गुन्टा लिएर जा।
हेलाटा यी बच्चाहरू रोइरहेको म हेरिरहन सक्दिनँ। ए ला रिपोर्ट प्रहरी सलामी। जय नेपाल। बस्नुस्। तपाईहरू सबैलाई जानकारी नै छ यो आजको मिटिङको बारेमा। त्यसैले तपाईहरू नै भन्नुस् अब के गर्नु उपयुक्त हुन्छ। जुन किसिमको घटना इन्सपेक्टर सुरेशबाट घट्यो त्यसले पुरा प्रहरी प्रशासन नै बदनाम भएको छ, जसले गर्दा उसलाई बर्खास्त गर्दा नि कुनै फरक नपर्ला सर। तर मेरो विचारमा घटनाको सत्य तथ्य नबुझी निर्णय गर्नु उचित नहोला कि सर? सर, इन्सपेक्टर सुरेश यस्तै किसिमका घटनाका कारण धेरै पटक कारबाहीमा परिसकेको व्यक्ति हो सर। प्रत्येक घटना पछिको छानबिनमा ऊ सही देखिएको छ। त्यसैले सर यो घटना यो केस अलि फरक छ। दिन दहाडै खुल्ला सडकमा मान्छे मारेको छ उसले। त्यत्रा मान्छेहरूको अगाडि गोली ठोकेको छ। सदनमा पनि ठुलै खैलाबेला भएको छ। एउटा गुण्डा तस्कर प्रहरीको सूचीमा मोस्ट वान्टेड अपराधी मारिदा सडक र सदनमा यत्रो हलचल? सर, हाम्रो अनुसन्धान अनुसार ऊ मारिदा त्यसबेका जनता, त्यसबेका व्यापारी धेरै खुसी भएका छन् सर। हो सर, त्यो गुण्डा नमारिएको भए हाम्रो प्रहरी मारिन्थ्यो, किनभने गोली चलाउन उसले सुरु गरेको थियो। ठिक छ। अब यही साहबको अध्यक्षतामा एउटा छानबिन आयोग गठन गरौँ। त्यसमा मानवाधिकार आयोग र कानुन सेक्टरका लागि पनि इन्भल्भ गरौँ र बढीमा 5 जनाको छानबिन आयोग गठन गरी त्यसले 7 दिनभित्र प्रतिवेदन बुझाउने गरी काम सुरु गर्नुस्। तर त्यहाँको दरबन्दी त डिएसपी को होइन र? हो सर, तर डिएसपी अमन कमान्डो ट्रेनिङमा गएको हुनाले त्यो ठाउँमा इन्सपेक्टर सुरेशलाई पठाएको। उसको कमान्डो ट्रेनिङ सकिसकेको छ, अब ऊ नै त्यहाँ जान्छ। खुर्सानी, पिरो खुर्सानी, मेरो मदिराको शीतन आज नटोकी भएन। अन्याय विरुद्ध जब उठ्छ पुलिसको हात, पुग्छ अस्पताल रहेमा सास नत्र सिधै यमलोकको पास।
अरूको सम्पत्ति लुटेर अपार्टमेन्ट बनाउने त सही साहब यसलाई लगेर कोस्नुहोस्। तपाईँलाई निलम्बन गरिएको छ। सस्पेन्ड फेरि। नमस्कार इन्सपेक्टर साहब। नमस्कार। म रोशन, समाजसेवी, राजनीतिक दलसँग पनि आबद्ध छु। ए यहाँ किन त? सर, हाम्रो हलदार साहबलाई ड्रेसमै हातपात गरेकोले। के रे? ड्रेसमै हातपात गरेको? हजुर। ओए उठ उठ। सही साहब यसलाई लगेर थुनुवा कोठामा हालिदिनुहोस्। इन्सपेक्टर साहब, हामीसँग दोस्ती गर्नुहोस्, फाइदै हुन्छ। चुप चुप चुप। तेरो भाग्य बलियो रहेछ। म आजै यहाँबाट जाँदैछु, नत्र थाहा पाउँथिस् पुलिसलाई हात हालेको परिणाम। हिँड्नुहोस्। घुन्टा जय नेपाल सर। जय नेपाल। टिएफसी साहब आउनु भएको छ। ए आइपुग्नु भयो? हजुर सर। जा। जय नेपाल सर। हजुर। छोड्ने रे? रोशन? हुन्छ म हेर्छु। हस् हुन्छ, म बुझेर अझ जाहेर गर्छु। हुन्छ हस् हस् नेपाल सर। त्यसलाई छोड्न मिल्दैन सर, त्यसले ड्युटीमा रहेको प्रहरीमाथि हातपात गरेको छ। सरी सर। हामीले माथिको आदेशको पालना गर्नुपर्छ, तपाईँले बुझ्नुभयो? आइनो सर। अनि के मैले त्यत्तिकै छोड्छु त भनेको छैन नि। सरी सर, माई अपोलोजी। जर्नलिज्म मेरो सोख हो, पेसा होइन। फेरि सब्जेक्ट क्राइम रिलेटेड हुनुपर्छ हैन? एक्ज्याक्टली, किनकि त्यो गाह्रो छ, रिस्की छ, इन्ट्रेस्टिङ नि छ, सजिलो त जसले नि गर्छ नि। यस, ल बहिड ल जाऊँ। चन्द्र डार्लिङ, तिमी पो? माइन्ड योर ल्याङ्ग्वेज, आई एम नट योर डार्लिङ। स्टुपिड। के रे? म स्टुपिड? यसै स्टुपिड उसै स्टुपिड। अब हेर स्टुपिडले के गर्छ। के गरेको यो तले? छोड दे। के गरेको त्यो मलाई? छोड दे। छोड दे। गुण्डागर्दी गर्ने हद हुन्छ। यो तेरो बाउको रोड हो, तैँले गाडी जताभावी चलाएर हिँड्नको लागि। ए पक, आज यसको र मेरो सिंगल सिंगल।
को होस् थाहा छैन, तर जो होस् तैले आफ्नो आयु छोटाइस्। याद गर राजा। Thanks for your help. My pleasure. Take Thank care. you. Bye. रितु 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 कति बेर लगाएको होला? कस्तो खालको मान्छे हो कि? के भो कति गरेर आएको तिमी? कति नै ढिला गर्यो भन्थ्यौ त। खै कसले फालेको कबाडी उठाएर लिएर आएको कुन्नी? खै अघिसम्म त ठिकै थियो, अहिले के भयो? स्टार्ट बन्द भयो, फेरि स्टार्टै हुँदैन। तिमीलाई देखेर यसको पनि साथ त गए जस्तो। तिमीले भन्न खोजेको के? केही होइन, ब्याड लक खराब भयो भने के हुनु? ब्याड लक खराब त हुन्छ त नि। कसले फालेको खट्टारा उठाएर लिएर आए पछाडि कति पेर कराइरह भने झन् तिमीहरूले भनेको मानेर अफिस नगइकन बसिरहेको छु म यहाँ। अफिस गएर चाहिँ के उपलब्धि गर्यौ तिमीले? तिमीसँग भर्ना भएकाहरू कहाँ पुगिसके? तिमी चाहिँ जहिले इन्स्पेक्टरको इन्स्पेक्टर, कहिले प्रमोसन भयो तिम्रो? बुद्धि हुन पर्ने नि प्रमोसन हुनको लागि त। बुद्धि पनि यही खटारा जस्तै त छ। हेर तिमी मलाई धेरै खटारा भनेर नहेप है। मलाई अहिले रिस उठ्यो भने अहिले फेरि के अहिले फेरि मामु कति कराइसक्यो? अहिले फेरि म अहिले फेरि के? अफिस गइन्छु म। जाऊ न त जाऊ, को डराउँछ? आउन नि हामी बसमै जाउँ। तिम्रो यो खट्टा अझ फुक्क कसलाई चुक भने तिमीले? कसलाई चुक भने? कसलाई? म आफैलाई भने फुक्क म। अनि के छ त तपाईहरुको पार्टीको कार्यक्रम? केही छैन, यो सरकारमा नरहेको पार्टीको के नै कार्यक्रम हुन्छ र? ल गुरुङजी पनि सरकारमा नरहेका पार्टीहरूको त विभिन्न कार्यक्रमहरू हुन्छन् नि। हामी सरकारमा रहेकाहरूको त केही गरिरहनु नै पर्दैन। त्यो त हो। अब सुनाउनुहोस् तपाईँको नयाँ एजेन्डाहरू के हुन्? के हुनु? मन्त्री पद सम्हालेको 2 दिन हुन पाउँदैन। पार्टीलाई पैसा चाहिएको छ, एरेन्ज गर। पार्टीको यो कार्यक्रम हुँदैछ, यति पैसा चाहियो रे, कहाँबाट ल्याएर दिने? भ्रष्टाचार भयो रे। हामीले घरबाट ल्याएर दिन सक्छौँ? तपाईँको पार्टीको मात्र समस्या होइन, यो सबै पार्टीको ताल यही हो। पार्टीको विकास गर्ने कि देशको? यस्तो छोडिदिनुहोस् राजनीतिक कुरोहरू, बरु जाउँ न कतै यसो रमाइलो गरौँ न। यो मन्त्री भइसकेपछि पनि कहीँ जाउँ केही गरौँ भने पनि बडा गाह्रो हुँदो रहेछ। हुन त तपाईँ पनि मन्त्री भइसकेको मान्छे। त्यसको तपाईँ चिन्तै नलिनुहोस् न, म तपाईँलाई यस्तो ठाउँमा लैजान्छु। यसो कहीँ जाउँ भनेर हिँडिहाल्यो भने पनि गाड पछि लागिहाल्छ। त्यसलाई थाहै नदिकन सुटुक्क मेरै गाडीमा जाउँ न। त्यसै गरौँ त। गर्ने नै त्यही हो। ल चेकमेट। ल हिँड्नुहोस्। चेयर्स। रानी साहब, मैले हजुरलाई मन्त्रीज्यूको विषयमा सबै कुरा भनिसकेँ। म नै सम्झी बक्सेला। यसो कहिलेकाहीँ आउँदा सेवा सत्कारमा चाहिँ कुनै कमी नआओस्। मन्त्रीज्यू, यसको फिक्री नलि बक्सियोस्। मैले हजुरको सेवामा कुनै कमी आउन दिएकी छु छैन, तर सेवा चाहिँ दोहोरो हुनुपर्छ नि। यहाँ यतिसम्म छन् कि केही काम लिएर गयो नियम कानुनको कुरा गर्छन्। नियम कानुनकै कुरा गर्ने हो भने हामीलाई आफ्नो मान्छे किन चाहियो भनी बक्सियोस् त।
बालुवाटारबाट रहेछ झस्किनु पर्दैन मन्त्रीज्यू यहाँ सबै कुरा गोप्य हुन्छ यो त हजुरलाई थाहा नै छ नि म यो फोन इन्टरटेन गर्छु हजुर इन्जोय गरिबक्नुहोस् है हजुर ओके हेलो के छ डार्लिङ तिम्रो खबर पुतली नै जस्तै छ हिरोइन जस्तो सर पनि तिमी हिरोइन बन्ने कि सांसद बन्ने तिमी यसरी नै मलाई खुसी पार्दै जाऊ म तिमीलाई एक दिन मन्त्री नै बनाइदिन्छु बुझ्यौ तपाईँ त्यता चेक गर्नुहोस् त तपाईँहरू त्यता हेर्नुहोस् कोही भाग्न नपाओस् हेलो अरे हाई कताबाट तपाईँहरू सपिङमा तपाईँ म पनि हल्का सपिङमा हामीलाई चिन्नुभयो हाम्रो नजरमा एकचोटि परिसकेपछि भुल्न मुस्किल ओह रियली यस ए आई हेभ टु लिभ बाई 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 अहिले डिएसपी साहब आउँदै हुनुहुन्छ जे गर्ने हो उहाँले नै गर्नुहुन्छ ए तैँले आफूलाई के ठानेको छस् अहिले बढी कराउने होइन ऊ त्यहाँ लगेर जागिदिन्छु अनि त्यहाँ लगेर जाग्ने रे सक्छस् देश चलाउने मान्छे हो हामी जन उहाँ त गृहमन्त्री बोला बोला तेरो कुन बाउलाई बोलाउनु पर्ने हो बोला अब खालास जागी सर जेनिपाल के बोल्छ सब ए जेनिपाल सर क्या हो डीएसपी साहब यो चल्न यो सब के भइरहेछ सही साहब त्यो देह व्यवसायको अड्डामा रङ्गे हात पक्राउ पर्नु भएको उहाँहरू हामी पनि त मान्छे हो हाम्रो पनि त मन हुन्छ नि डिएसपी तपाईहरूलाई रेड गर्नु थियो त हामीलाई जानकारी गराउनु पर्थ्यो त्यसै यहाँ किन नमस्कार है सरहरू म कसारा राष्ट्रिय दैनिकको पत्रकार रमन ओहो मन्त्रीज्यू नमस्कार देख्नुभयो तपाईँहरू जस्तो नालायक पुलिसको कारणले आज यत्रो बदनाम मन्त्रीज्यू नालायक हुने काम तपाईँहरू गर्नुहुन्छ अनि दोष हामी प्रहरीमाथि थोप्नुहुन्छ तपाईँहरू जस्ता दुई चारजना नेताको कारणले गर्दा हाम्रो पुलिस डिपार्टमेन्ट बदनाम भइरहेको छ थाहा छ तपाईँहरूलाई ओ पत्रकार भाइ फोटो नखिच्नु त तपाईँ के भयो र मन्त्रीज्यू ए भनेको सुन्दैनस् लाखिच फोटो ए भाइ तपाईँ जानुहोस् हस् डिएसपी साहब अब रातभरि यसरी नै बसिरहने जाउँ हिँड्नुहोस् हिँड्नुहोस् तिनीहरूलाई राम्रोसँग हेर हस् सर हेलो हेलो म कसार राष्ट्रिय दैनिकको पत्रकार रमन अनि के त हाम्रो कलेजको इलेक्सनको बारेमा बुझ्न खोज्नु भएको होला होइन होइन नि राजी तपाईँको बाबुको चर्ती कला पत्रिकामा छापौँ कि नछापौँ भनेर सोधेको पक्कै पनि त राम्रै काम गरे होला बुढाले फ्रन्ट लाइनमा ठुलो फोटोसहित छाप्नुहोस् यति राम्रो काम गर्नुभएको छ कि के भन्नु मन्त्री जस्तो व्यक्ति मदिरामा मस्त भएर हिजो राति रासलीला गर्दा गर्दै पक्राउ पर्नुभयो फोटो तपाईँको भाइबरमा पठाइदिएको छु हेर्नु होला ए पत्रकार के नन्सेन्स कुरा गरेको तैँले म झन् तपाईँको शुभचिन्तक भएर पत्रिकामा छापौँ कि नछापौँ भनेर सोध्दैछु कुरा भन्न खोजेको चाहिँ के प्रश्न भन् नछाप्नको लागि 5 लाख बुवा बुवा
ए बुवा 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 के हो किन कराइरहेको? हिजो राति तपाईँ कहाँ जानुभएको थियो भन्नुहोस् त। म जहाँ गए पनि तँलाई के मतलब? मतलब भएर त सोधेको नि। अब म कहाँ गएँ के गरेँ सब तँलाई बताइरहनु पर्ने भयो कि तेरी आमाले तँलाई मेरो जासुसी गर्न लगाएर गएकी छ? तपाईँलाई त मेरी आमाले भगवानै भन्टाउनुहुन्छ नि भगवान। त्यसो भए तँलाई किन जान्ने हुनु पर्यो त? तपाईँ साधारण मान्छे होइन, यो देशको गृहमन्त्री हो गृहमन्त्री। त्यसैले जब एउटा पत्रकारले मलाई तपाईँको नाङ्गो फोटो सहित न्युजमा छापिदिन्छु भनेर ब्ल्याकमेल गर्दैछ। के रे ए तँ त छाप्न दिनुहुन्न। जा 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 रोक रोक जा। 5 लाख रुपियाँ माग्दैछ। जा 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 गएर दिइहाल। त्यो मन्त्रालयको सचिवसँग मागेर 5 लाख दिइहाल। म फोन गरिदिन्छु। नरोकी जा जा गइहाल। त्यो करप्टेड पत्रकारलाई म पछि हेरौँला। ओए गुन्डा त यहाँ? ओए लफङ्गी त यहाँ? हेर चन्दा, सधैँ मान्छेले जे पाइते जहाँ पाइते यस्तो बोल्दैनन्। वाह, आवारा गुन्डाबाट पनि? हेर चन्दा, बढी नहो है त। हुन्छु, के गर्छस्? ए किन के भयो? चन्दा तिमी कुन बेला आयो? राजबाबु हजुरले चिन्नुहुन्न होला, ऊ मेरी छोरी चन्दा। अनि चन्दा उहाँ चाहिँ सचिवज्यू, म अलि हतारमा छु। ल लिनुहोस्, हजुरले जति भन्नुभएको त्यति नै छ। थ्याङ्क यू। वेलकम। थ्याङ्क यू। वेलकम। चन्दा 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 त्यहाँ हेर्न, त्यहाँ बाहिर के भयो? के बाहिर हेर्न त्यहाँ पहिला। के हो, पुलिस अफिसर पो हो? नक्कली हो कि सक्कली के थाहा? मतलब ऊ कलाकार पनि त हुन सक्छ। सुटिङ चलिरहेछ कि कतै हेर त। नकरा असली नै हुनुपर्छ। हेर्न ड्रेसमा कस्तो ह्यान्डसम देखेको। त बिल तिर्दै गर, म आइहालेँ है। ल ल जा। हेलो। ए हाई। तपाईँ पुलिस अफिसर पो हुनुहुन्छ? त्यस्तै भन्नु पर्ला। तपाईँले त कहिले भन्नु भएन त मलाई। तपाईँले पनि त कहिले पनि सोध्नु भएन। लेट्स गो फर कफी। कफीको लागि जान ढिलो हुन्छ अहिले। माइट बी नेक्स्ट टाइम। तपाईँको जरुरत कुनै दिन पर्यो भने मलाई। मेरो जरुरत तपाईँलाई? सरी आई मिन पुलिसको। ए एकछिन है, यो मेरो कार्ड। थ्याङ्क यू। कल मी। स्योर। बाई। बाई बाई। नमस्कार मन्त्रीज्यू। अनि यो ब्रिफकेस बोकेर यहाँ हेर्नुहोस्, यो बहुत गलत हो। सरी मन्त्रीज्यू, आइन्दा यस्तो गल्ती हुँदैन। फेरि हाम्रो संस्कार पनि यस्तो छ, कसैको घरमा खाली हात जानु हुँदैन। समय ठिक छैन। फेरि दुश्मनहरू के अवसर पाइन्छ भनेर मौका खोजिरहेका हुन्छन् बदनाम गर्नलाई। ल भन्नुहोस्, अब के गर्नु पर्यो? अब हाम्रो र तपाईँको कुरा भइसकेको छ, अनि राजबाबुलाई पनि सबै कुरा थाहै छ। बुवा, उहाँ एकदमै राम्रो मान्छे। मैले तपाईँको प्रस्ताव बुवालाई सुनाइदिइसकेको छु। हेर्नुहोस् अग्रवालजी, तपाईँले चाहेको काम मिलाउन धेरै गाह्रो छ। अब हजुरले चाहनुभयो भने के गाह्रो हुन्छ हजुर? हामी सरकारमा छौँ, तर सरकार हाम्रो छैन। मेरो मतलब बुझ्नुभयो? तपाईँ चाहनुहुन्छ सारा एयरपोर्ट तपाईँको जिम्मामा। यसमा तपाईँहरू जस्ता धेरै इन्ट्रेस्टेड छ। मैले जुन प्रपोजल हजुरलाई दिएको छु त्यो अरूले कसैले पनि दिन सक्दैन। भन्नुहोस् न राजबाबु। प्रपोजल त धेरैको आएको छ अग्रवालजी, तर परेको बेलामा तपाईँले बुवालाई मद्दत गरेको हुनाले बुवाले पनि त तपाईँलाई इम्पोर्टेन्स दिइरहनु भएको छ। केही छैन मन्त्रीज्यू, हामी पैसाको मुख हेर्ने मान्छे छैन, हामी मान्छे हेर्छौँ। हजुरलाई मैले पहिला जुन प्रपोजल दिएको थिएँ 100 खोखा, अब 150 खोखा र राजबाबुको 25% सेयर। पैसा के छ,
कमाइहाल्छौँ हामी, तर तपाईँ जस्तो मान्छे कहाँ पाइन्छ? अब हजुरले ग्रिन सिग्नल दिनुहोस्, बाँकी म सेटिङ गरिहाल्छु नि। हस् त मन्त्रीज्यू, बिदा दिनुहोस्। हस्। ओके, धन्यवाद। हुन्छ, हिँड्नुहोस्। हेलो, फोन उठ्यो, कुरा गर्न त। के भन्ने? हेलो, अघि जे भनेको त्यही कुरा गर्न। हेलो, हेलो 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 काट्यो, फेरि गर्न त। डर लागिरहेछ। डर आएर अनि काम कुरो कसरी अगाडि बढ्छ त? कसरी भनौँ? तिम्रो श्रीमतीको एक्सिडेन्ट भयो। हे, उसको श्रीमती छ छैन भनेर थाहा पाउने यही एउटा तरिका हो। अब कि त सिधै सोध तपाईँको बिहा भयो कि भएन भनेर। होइन भने कि त ले, मै फोन गर्छु। बबु, मै गर्छु। हेलो। हेलो, अमनजी हो? भन्नुहोस्। हेर्नुहोस् न, तपाईँको हस्पिटलको एक्सिडेन्ट भएर तपाईँको श्रीमतीकोमा लगिरहेछ। तपाईँ तुरुन्त आउनुहोस्। तपाईँ पागल त हुनु भएन? पागल? हस्पिटलको कहाँ एक्सिडेन्ट हुन्छ? हस्पिटलको एक्सिडेन्ट हुन्छ? हस्पिटलको होइन कि श्रीमतीको हस्पिटलमा छ भन्न। श्रीमतीको? कसको श्रीमतीको कुरा गर्नुभयो तपाईँले? अलि राम्रोसँग भन्नुहोस्, स्पष्ट कुरा गर्नुहोस्। स्पष्ट के भन्ने? तपाईँको श्रीमतीको एक्सिडेन्ट भयो भन्न। तपाईँको श्रीमतीको एक्सिडेन्ट भयो। कसको श्रीमतीको एक्सिडेन्ट? कसको श्रीमतीको एक्सिडेन्ट? तपाईँको। तपाईँको? मेरो श्रीमती? मेरो बिहे नै भएको छैन, कहाँबाट हुन्छ मेरो श्रीमती? ए हो, द्याट्स गुड, भेरी गुड। मैले चाहेकै त्यही थिएँ। थ्याङ्क यू सो मच, बाई। के भन्नु? ए ल ल, कङ्ग्रेचुलेसन। तर के थाहा, त्यसले तँलाई घाँस हाल्छ कि हाल्दैन? उसले किन हाल्नु पर्यो मलाई घाँस? मै हालिहाल्छु नि उसलाई घाँस। ल हुन्छ त्यसो भए। त्यो अस्ति केटीले फोन गरेको के हो? त्यसको नाम पो के थियो? एक्चुअली कल ब्याक गरेर हेर्नु पर्यो। नाम चाहिँ के थियो? चन्द्रमुखी? होइन होइन होइन, चन्द्रमाया? होइन, चन्द्रमुखी। कसको रहेछ यो? हेलो। यस, भन्नुहोस्। के भन्नु? किन फोन गर्नुभएको? तपाईँको हो? तपाईँको नाम चन्द्रमुखी होइन? वाट ननसेन्स, आई एम नट चन्द्रमुखी। तपाईँ चन्द्रमुखी नभए को त? म तपाईँको हो। म चाहिँ त्यही हस्बेन्ड हो जसको बिहे नहुँदै श्रीमतीको एक्सिडेन्ट भएछ। अमन सरी अमनजी, मेरो मतलब। छोड्नुहोस् न तपाईँको मतलब चन्द्रमुखीजी। नो, आई एम नट चन्द्रमुखी। चन्द्रमुखी नभए के हो त? थाहा छैन। ल, तपाईँलाई आफ्नै नाम पनि थाहा छैन? भनौला नि कुनै दिन, अहिले के को हतार। थाहा छैन मलाई के हुन्थे म तिमी बिना। अब तिमी नै मेरो सर्वस्व। यहाँ वहाँ जता जाऊ त्यही तिम्रो नै छ आवाज त्यहाँ। अब तिमी नै मेरो भविष्य हो। थाहा छैन मलाई के हुन्थे म तिमी बिना। अब तिमी नै मेरो सर्वस्व। यहाँ वहाँ जता जाऊ त्यही तिम्रो नै छ आवाज त्यहाँ। अब तिमी नै मेरो भविष्य हो। वरिपरि तिम्रो छाया बनी हिँडिरहँ म सधैँभरि। वरिपरि तिम्रो छाया बनी
हिँडिरहु म सधैँभरि मान्दैन तिमी बिना मेरो मन के गरौँ मलाई माया गर म सँगै हिँड सबको नजरबाट लुकी सानो घर बनाऊ तिमी र म बिनाको कुनै पल सहन हेरिरहु तिमीलाई म बसी एकान्तमा यो आँखामा निन्द्री आछैन अब के पो गर्ने हो थाहा छैन यो आँखामा निन्द्री आछैन अब के पो गर्ने हो थाहा छैन मान्दैन तिमी बिना मेरो मन के गरौँ मलाई माया गर म सँगै हिँड सबको नजरबाट लुकी सानो घर बनाऊ तिमी र म तिमी र म तिमी त जर्नलिस्ट पो रहेछौ त हो त्यो कुरा त मलाई तिमी कहिले पनि भनिनौ त्यही पनि क्राइम रिपोर्टर वाउ इन्ट्रेस्टिङ तिमीले पनि त मलाई कहिले पनि सोधेनौ आर यु बोर मसँग बस्दा नट एट अल वेटर अनि के भएको एउटा कुरा सोध न विमल त्यहाँ हेर त यो त त्यही होइन अस्ति तिमीसँग न्यु खोज्ने हो नि अनि मुभी कस्तो लाग्यो कस्तो राम्रो है यसको मर्मत गर्नु छ के सम्झिन्छ गएर बजाइदिउँ अमन लेट्स गो किन म तिमीसँग शान्त र एकान्तमा बस्न चाहन्छु तर अहिलेको सिचुएसन अलि भिन्नै छ जम लेट्स गो राज राज के गरेको यो तिमीले मैले के गरे मैले केटीसँग हिँडेपछि कुनै पनि स्याल बिरालो आफूलाई बाघै भन्ठान्छ ओइ अमन अमन बोले चन्दा जाऊ जाऊ यहाँबाट हिँड जाऊ मैले तिमीहरूलाई भन्दै थिएँ यत्तिकै कुनै बहाना बिना केही नगरौँ कति हतार भएको तिमीहरूलाई नमस्ते साहेबनी ओहो फुलमाया त हजुर सोपिङ गर्न आउनुभएको सोपिङ होइन सपिङ भन्न अब सकाइसके जान लाको अनि त आजकल आउनै छोडिस् कता हराको घर बनाउन लागेको फुर्सदै छैन घर बनाउन लाग्यो रे गाउँको सबै जग्गा बेचेर घर बनाउन लागिस् कि क्या हो कहाँ साहेबनी गाउँको घर खेत बेचेर एउटा टरो त बन्दैन अनि तेरो बुढा त हलदार होइन र उहाँ अहिले असै हुनुभएको छ हाकिम साहबले नि साह्रै माया गर्नुहुन्छ कमाइ पनि राम्रै छ अनि साहबलाई त जागिरबाट निकालिदिएको रे हो होइन कसले भन्यो तँलाई
सर अफिस जानुहुन्छ त अहिले? खै नेता कि नेताको मान्छेलाई मारेको रे, त्यसको छानबिन हुँदैछ रे। रितु के भयो? कसले के भन्यो? रितु छोरी यहाँ आऊ। के भयो? मामुलाई कसले के भन्यो? बाटोमा एउटा आन्टीले हजुरको बारेमा खै के भन्दै हुनुहुन्थ्यो। मलाई थाहा छ रितु, तिमी मलाई एकदमै धेरै माया गर्छौ र मलाई कसैले केही भनेको तिमी सहन पनि सक्दैनौ। म तिमीलाई माया नै घृणा गर्छु। मलाई त शङ्का लागिरहेको थियो तिमी यत्तिकै घर बस्ने मान्छे होइनौ भनेर। मान्छे वा सिपाहीबाट असै भइसके, घर बनाइसके, आफ्नो पनि सधैँ डेराको डेरा, अभावै अभावको जिन्दगी। कस्तो कुरा गर्छौ रितु? सम्पत्ति नै सबै कुरा त होइन नि, इज्जत सबभन्दा ठुलो कुरा हो। छ तिम्रो इज्जत। घरबेलीले घर भाडा तिर्न सकेन, सधैँ कचकच गरिरहेछ। कसैको नभएको तिम्रो इज्जत। मैले तिमीलाई पहिला पनि भनेको थिएँ जब तिम्रो डिमोसन हुन्छ म घर छोडेर जान्छु भनेर। अब बस्छ तिमी यो घरमा एक्लै। के कुरा गरे? कहाँ जान लाग्या तिमी? माइती कमजोर छैनन् मेरो माइती। ड्याडले मलाई धेरैचोटि बोलाइसकेको थियो तिम्रै स्वाभिमानमा आँच नआओस् भनेर गइन। अब त अति नै भयो। अबदेखि त्यस्तो हुँदैन रितु। तिमी जेसुकै भन, अब म यहाँ बस्न सक्दिनँ। मामु हामी कहीँ नजाऊँ, यही बाबासँगै बसौँ न। कम्तीमा छोरीको इच्छाको त ख्याल गरिदेऊ। त्यही छोरीको इच्छाको ख्याल गरेर यहाँबाट जाँदैछु। आऊ छोरी, एउटा कुरा याद गर सुरेश, तिम्रो खोक्रो आदर्श र इमान्दारिताले यहाँ कुनै परिवर्तन ल्याउन सक्दैन। संसार सधैँ पैसा र शक्तिको पछि हुन्छ। म प्रहरी निरीक्षक सुरेश खड्का ईश्वरलाई साक्षी राखी नेपालको संविधान, प्रहरी संगठनको विधान र कानुनको परिधिभित्र रही पदमा रहँदा नरहँदा कसैको लोभ प्रलोभनमा नपरी घर परिवारभन्दा माथि रही आफूलाई संगठनले दिएको जिम्मेवारी निष्पक्ष भई निर्वाह गर्नेछु। जय नेपाल सर। जय नेपाल। बस्नुहोस्। जय नेपाल सर। जय नेपाल। बस्नुहोस्। जय नेपाल सर। जय नेपाल। जय नेपाल सर। जय नेपाल। जय नेपाल सर। जय नेपाल सर। मैले तपाईहरुलाई किन भेट्न चाहेको भने हिजो आज हाम्रो संगठनको बारेमा मिडियाहरूमा अनेकौं किसिमका समाचारहरू आइरहेका छन्। हाम्रो असक्षमता भन्दै अनेकौं टेलिभिजन च्यानलहरूमा समाचारहरू प्रसारण भइरहेका छन्। यो सबको जानकारी त यहाँहरू सबलाई होला। सर, बिना कारण हाम्रो संगठनलाई बदनाम गर्न यी मिडियाहरू किन पछि परेका छन्? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ एसएसपी साहब? बिना अर्थ भन्न मिल्दैन। एक्ज्याक्टली। दिन दहाडै मानिसहरू पिटिएका छन्, लुटिएका छन्। हत्या आतंक दिन दिनै बढिरहेको छ। चन्दा आतंकले उद्योग व्यवसाय धराशाही भएको छ। अझ विशेष त हिजो आज बलात्कार र एसिडका घटनाहरू विकराल रूपमा बढिरहेका छन् र यस्ता केही केसहरूमा हामीले अपराधीलाई पक्रन पनि असफल भएका छौं र केही केसहरू हाम्रा अफिसरहरूको गलत हरकतका कारण हामी
र हाम्रो सङ्गठन लज्जित पनि भएको छ। यही त विडम्बना छ सर। हामी अपराध नियन्त्रण गर्न भनेर सक्रिय हुन्छौँ, तर पोलिटिसियनहरूको हस्तक्षेप हुन्छ। यदि राजनीतिक पार्टीहरूले हामीलाई सहयोग गर्ने हो भने यस्ता अपराधहरू त हप्ता दिनभित्र निर्मूल गर्न सकिन्छ। तर उहाँहरूले सहयोग गर्नुको बदला उल्टै हाम्रो प्रहरी अधिकृतहरूलाई हातपात गर्न तम्सनुहुन्छ। अनि गर्ने के? सबभन्दा पहिला हामीलाई आफ्नो योग्यता र क्षमतामा विश्वास हुनु पर्यो। हामी यो ठाउँमा आफ्नो योग्यता र क्षमताले पुगेका हौँ, कसैको आशीर्वाद र निगाहले होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो। रह्यो हातपातको कुरा, प्रहरीका कम्मरमा झुन्डिएका ती हतियारहरू उनीहरूको व्यक्तित्व बढाउनुको लागि लगाइएका गहना होइनन्, यो कुरा याद राख्नु पर्यो। यो बढिरहेको अपराध नियन्त्रणको लागि एउटा अपरेसन टिम बनाऊ सर। र त्यो टिमलाई कुनै पनि किसिमको दबाब, हस्तक्षेपलाई इग्नोर गरेर निर्धक्क भएर काम गर्ने जिम्मा दिउँ सर। ठिक छ डिआई साहब। सर, अब एउटा राम्रो अपरेसन टिम बनाउनुहोस् र उपत्यकाबाटै काम सुरु गर्नुहोस्। शान्ति सुरक्षाको स्थिति उपत्यकामा सबभन्दा नाजुक छ र इमिडिएटली एक्सनमा जानुहोस्। ओके सर। अब कुनै पनि अपराधीहरू उम्कन सक्दैनन्। फिरौती, अपहरणकारी र बलात्कारीले त नो एक्सक्युज। तर यो मिसनका लागि म इन्सपेक्टर सुरेशलाई इन्भल्भ गराउन चाहन्छु। इन्सपेक्टर सुरेश? तर ऊ त निलम्बनमा परेको छ होइन र? हो सर, तर उसको के पनि गल्ती छैन। यो केस मैले राम्रोसँग बुझेको छु। यसको त इन्क्वायरी कमिटी बनेको छ होइन र? यस सर। सबै रिपोर्ट माथि आइस साहबका पुगिसकेको छ र उसलाई सस्पेन्ड गर्ने कारण मलाई त्यस्तो के पनि लाग्दैन सर। ल ठिक छ, अगाडि बढ्नुहोस्। हस् सर। म आइस साहबसँग कुरा गरौँला। को मान्छे चाहिन्छ निर्धक्कसँग तपाईँ राख्नुहोस्। अल द बेस्ट। थ्याङ्क यू सर। वेलकम। जय नेपाल सर। जय नेपाल। जय नेपाल सर। बस्नुहोस् एसएसपी साहब। सर। को? जय नेपाल सर। जय नेपाल। के हो? सर, यो हजुरको चिठी। निलम्बन फुकुवा। हेलो पुलिस स्टेशन, हेर्नु न यहाँ गुन्डाहरूले गर्ने होइन नत्र। ओइ छोड छोड छोड, आइज छोड, छिटो आइज भनेको। छिटो छोड मलाई, छोड आइज। कोकेटी हो यो कोकेटी हो। आइज भने पुलिस आइसक्यो। छोड दे, पुलिस आइसक्यो। आइज न। छोड छोड छोड। इन्सपेक्टर साहब, दिन दहाडे यो पब्लिकको सामने तपाईँले के गर्नुभएको? हाम्रो पुलिस डिपार्टमेन्टको के इज्जत रहन्छ तपाईँ सोच्नु भएको छ? सरी साहब। सही साहब, यसलाई गाडी माल्नुहोस्। ए उठा त। थ्याङ्क यू डिएसपी साहब। मैले त सुनेको थिएँ पुलिसहरू घटना घटेपछि मात्रै आउँछन्, तपाईँ त टाइममै आउनुभयो। तपाईँहरूले समयमै इन्फर्म गरिदिनु भयो भने हामी समयमै आउँछौँ। बाई द वे थ्याङ्क यू, तपाईँले खबर गरिदिनु भयो। ए थ्याङ्क यू, बाई। ओए, तैँले यो व्यवसाय कल्ती सुरु गरिस्, कहाँ लुटिस्, अनि तेरो ग्याङमा को छ राम्रोसँग भन्छस् कि फेरि? ल के भन्दै हुनुहुन्छ तपाईँ? म लुट्ने व्यवसाय चलाउँछु? आई एम स्टुडेन्ट पोलिटिक्समा इन्भल्भ। के रे त विद्यार्थी? तुम्हालाई सरी सर, यसको कुराले मेरो ब्लड प्रेसर मात्र आइ हुन्छ सर। बेटर म यहाँबाट जान्छु सर। जय नेपाल सर। जय नेपाल सर। जय नेपाल। एउटा अपराधी छुटाउनको लागि पनि विद्यार्थी आन्दोलन रे। कस्तो समय आइपुग्यो यो। के रे, यसलाई छुटाउन विद्यार्थी आन्दोलन? के हुन्छ यो देशमा? मैले त भनेको थिएँ नि सर,
यस्ता अपराधीलाई अन द स्पट मेरो जिम्मामा छोड्नुहोस् सर। यसलाई म सब बकाउँछु यसलाई। इन्सपेक्टर साहब, यो समयमा आवेश छैन, विवेक प्रयोग गर्नुपर्छ। बुझ्नुभयो तपाईँले? त्यो अपराधी हाम्रो पहिलो माध्यम हुन सक्छ। त्यसैले म जे भन्छु तपाईँ त्यो गर्न जानुहोस्। इन्सपेक्टर साहब, सर अब यो चाहिँ लामै गयो। यो भने चाहिँ यसको साथी बचाउनको लागि यहाँ थुनिएको छ। यसको साथीहरू सबै अपराध यसमाथि थोपिरहेका छन्। साथी साथीमा पनि यस्तो फरक। हेर्नुहोस् त इन्सपेक्टर साहब। सर, तपाईँहरू के भन्दै हुनुहुन्छ? मैले के पनि बुझिनँ। तैँले बुझ्नु केही जरुरी छैन। त त सिद्धि सब। किन? कसरी? विमल तेरो को? मेरो सिनियर दाइ हो। भयो तेरो सिनियर दाइ। तैँले गरेको सारा कर्तुतको प्रमाण लिएर हामीलाई दिनु आउँदैछ। ऊ बस्नको लागि तँलाई फसाउँदैछ। त कस्तो, तेरो साथीहरू कस्तो? इन्सपेक्टर साहब। सर, प्रमाण लिएर आइसक्यो। जाऊ। सर, म भन्छु तपाईँलाई सबै साँचो कुराहरू। सरकारको उदासीनता र प्रहरीको निष्क्रियताका कारण देशभर आपराधिक गतिविधि बढिरहेको भन्ने समाचार विभिन्न सञ्चार माध्यममा आएपछि प्रहरी सक्रियता पनि बढेको छ। विभिन्न आपराधिक गतिविधिमा संलग्नहरू पक्राउ परिरहेका छन्। पक्राउ पर्नेमा टोले गुण्डादेखि तस्करी, अपहरण, कालोबजारी गर्ने उद्योगी व्यवसायीहरू पनि छन्। कैयौं उद्योगीहरूको फ्याक्ट्री गोदाममा सिलबन्दी गरिएको छ। अपराधमा संलग्न भएको अभियोगमा ठूला राजनैतिक दलका नेताहरू पनि पक्राउ परेका छन्। प्रहरीको क्रियाशीलताका कारण वर्तमान सरकार र प्रहरी प्रशासनप्रति प्रमुख प्रतिपक्षी दल लगायत केही साना दलहरू रुष्ट देखिएका छन्। यस्तोमा मुलुकको शान्ति सुरक्षाको अवस्था अब कस्तो हुने हो भन्नेमा आम नागरिक चिन्तित बनेका छन्। जवाफ दिनुहोस् डीएसपी साहब। हामी पनि तपाईहरुसँग सहमत छौं। यसको गहिराईसम्म पुग्नको लागि हामी कुनै पनि कसर छोड्दैनौं। आजलाई यति मात्रै। धन्यवाद। कसैलाई के सोध्नु छ भने इन्सपेक्टर साहब हुनुहुन्छ, सोध्नुहोस्। तपाईले यो के गर्नु भएको? किन र मन्त्रीज्यू, के भयो? के भयो रे? यत्रा राजनैतिक दलका नेता, समाजका लब्ध प्रतिष्ठित उद्योगी व्यापारी सबलाई लगेर थुन्नु भएको छ। कसलाई सोधेर? कसको आदेशमा यो काम भयो? मन्त्रीज्यू, शान्ति सुरक्षाको स्थिति ज्यादै नाजुक देखेर हामीले
यो आतंक, अपराध, गुण्डागर्दी विरुद्ध अपरेसन चलायौँ। तर यसको जड त निकै माथिसम्म रहेछ। तल त सब भुराभारे मात्रै रहेछन्। यिनीहरूलाई सञ्चालन गर्ने सञ्चालकहरू त निकै माथिका रहेछन्। चुप लाग्नुहोस् तपाईँ। तपाईँ जहाँ जो जे भए पनि उनीहरूलाई हात हाल्नु अगाडि मलाई सोध्नु पर्दथ्यो, बुझ्नुभयो? कसको आदेशले यो काम गर्नु, कसलाई सोधेर? तपाईँको कारणले मलाई 50औं ठाउँमा जवाफ दिँदै हिँड्नु परेको छ। जानुस्, अब गएर कसरी छोड्न मिल्छ मिलाइदिनुस्। सरी, यो असम्भव छ। मतलब? हामीले अदालतमा बुझाइसकेका छौँ। अब जे हुन्छ अदालतको निर्णयबाटै हुन्छ। उनीहरू अहिले अदालतको निर्णयबाट थुनिएका हुन्। तपाईँ मन्त्रीज्यू, हजुरको टेलिभिजनबाट फोन आएको छ, हजुर जानु पर्यो रे। ए ल ल, म आइहालेँ भनिदिनुहोस्। यो विषयमा पछि कुरा गरौँ। नमस्कार, साप्ताहिक प्रस्तुति संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यति बेला राजधानीको सुरक्षा व्यवस्थाको विषयमा निकै टीका टिप्पणी भइरहेको छ। वर्तमान सरकार र प्रहरी प्रशासनले देखाएको क्रियाशीलताका कारण राजधानीवासी ढुक्क भएर बाँच्न र सुत्न पाउने अवस्था सृजना भएको छ। त्यही कारण प्रहरी र गृह प्रशासन वर्तमान सरकारको प्रशंसा भइरहँदा आज हामीले संवादका लागि नेपाल सरकारका गृहमन्त्री रामराज सिंहलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ मन्त्रीज्यू। धन्यवाद। खास गरी अहिले राजधानीवासीहरूले शान्ति सुरक्षाका विषयमा सरकारको र प्रहरी प्रशासनको जसरी प्रशंसा गरिरहेका छन् कामको के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, पदमा बसेपछि पदको दायित्व त महसुस गर्न सक्नु पर्यो। फेरि म प्रशंसा पाउनको लागि मात्र कुनै काम गर्दिनँ। म त यसलाई आफ्नो कर्तव्य सम्झन्छु। देशका हरेक कुना कुनामा नागरिकहरूले सुरक्षाको प्रत्याभूति गर्न पाउनुपर्छ। तर अहिले जो पक्राउ परिरहेका छन्, प्रहरीले जसलाई पक्राउ गरिरहेको छ, तपाईँले हेर्नुभयो भने राजनीतिक दलका विभिन्न नेताहरू पक्राउ परेका छन्, तस्कर गर्नेहरू पक्राउ परेका छन्, गुण्डागर्दी गर्नेहरू, कालो बजारी गर्नेहरू पक्राउ परेका छन्। यसले सरकार जुन गठबन्धनमा टिकेको छ त्यो गठबन्धनलाई असर गर्छ त्यस्तो लाग्दैन तपाईँलाई? म गलत कामको विरुद्ध कसैसँग कुनै सम्झौता गर्दिनँ। जसले गलत काम गर्छ उसले सजाय पाउनुपर्छ भन्ने मान्यता हो मेरो। यसले कहाँ कसलाई के असर पार्छ पार्दैन त्यो म हेर्दिनँ। तर अहिले जे चर्चा भइरहेछ तपाईँले सम्भवतः सुन्नु भएको छ, सरकार भित्र र बाहिर, तपाईँको दल भित्र र बाहिर अब तपाईँलाई नै हटाउनुपर्छ भन्नेसम्मको टिप्पणीहरू आइरहेछ नि। हेर्नुहोस्, यो गलत हो। हाम्रो पार्टीभित्र त्यस्तो केही कुरा भएकै छैन। रह्यो अन्य पार्टीहरूको यदि यस्तो सोच रहेछ भने म यसै कार्यक्रम मार्फत उहाँहरूलाई जानकारी गराउँदछु कि सरकार ढल्छ। तर म माफिया तन्त्र विरुद्धको लडाईँ छाड्नेवाला छैन। भ्रष्टाचार, तस्कर तन्त्र, गुण्डा राज, कालो बजारी सब निर्मूल पारेरै छाड्छु। बेकुफ, बढी कुरा गर्छ। त्यही त अध्यक्षज्यू, यसलाई मन्त्रीबाट हटाउनै पर्छ। सोच्दैछु म। हेरौँ। Cheers. भन्नुहोस्, के कामले तपाईँ मलाई भेट्न चाहनुहुन्थ्यो? हेर्नुहोस् राजजी, कुनै पनि ठुला ठुला काम एक्लै गर्छु भन्दा असफल हुन सक्छ। त्यसैले तपाईँलाई एउटा काममा इन्भल्भ गर्न खोजेको हुँ। कस्तो इन्भल्भमेन्ट? इन्भेस्ट गर्न नपर्ने तर काम गर्नुपर्ने। आई मिन वर्किङ पार्टनर बराबर। के काम? मेरो केही विदेशी पार्टनरहरू छन्। उनीहरू यहाँ केही बिजनेस गर्न चाहन्छन् र उनीहरूलाई हामीले हेल्प गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई यहाँ बोलाउनुको मुख्य कारण हो इन्टरपोलको लेटेस्ट इन्फर्मेसन। हजुर सर। त्यो इन्फर्मेसन अनुसार यहाँ अन्तर्राष्ट्रिय केही तस्करहरूले हाम्रो देशलाई ट्रान्जिट बनाएर हाम्रो छिमेकी मुलुकमा अपराधिक गतिविधि सञ्चालन गर्दैछन् रे। हजुर सर।
अब ती अपराधीहरू कहाँ छन्, कुन अवस्थामा छन्, तिनीहरूलाई निकाल्ने जिम्मा तपाईँको। हुन्छ सर। कसैको दबाब र प्रलोभनमा नपर्नु होला। अल द बेस्ट। थ्याङ्क यू सर। जय नेपाल सर। जय नेपाल। Hi, Mr. Apan Hatske. How are you? I'm good. He's Raj, my friend. Hello, Raj. Nice to meet you. Nice to meet you. Have a seat. Thank you. His father is Home Minister. That's good. All right. मैले उहाँको बिजनेसको बारेमा अलरेडी भनिसकेको छु। विशेष गरेर सुन, डलर, विदेशी मुद्राहरू। सुन चाहिँ ओरिजिनल नै हुन्छ। I'm talking with him about your business. You like to join us, Mr. Raj? Sure, why not? Okay, then let's cheers. Cheers! Well, it's awesome. Okay. Bring it, bring it. It's really beautiful. Well, for some people out here, it's like God. But for me, it's a beautiful carving and a nice stone. It's a business. Yes, man. I'm just talking about business. I'd like to show you some thankas that are very rare. Yeah. Hello, Aman? That happens. I gotta do that's in business. Well, each of this cost about $200,000. But well, if you buy 3, I can offer you a very good discount. Buy 2, get 1 free? It's not that free, but I can really offer you a good discount. Sure, that's something. So, what do you think? I like it a lot. Well, I'll show you something new. Look at this. Look at this beautiful painting. Just a minute, sit down. Good luck. Bye. सारा काम बिगाड़ने यही हो. Hey man! What happened? What happened? Run, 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 run! Come. यो चन्दालाई उठाएर सबक नसिकै छोड्दिनु। सारा काम चोपट पाइछ यसले। ओइ!
साहब सर यिनीहरूलाई मान्छे अपहरणको चार्जसिट तयार पार्नुहोस्। साहब सर हामी अपहरणकारी होइनौँ, हामीलाई त विमल र अविनाशले पठाएको सर। विमल को यो विमल? के भयो इन्सपेक्टर साहब? मैले तिनीहरूलाई फलो गर्दै आएको थिएँ। तिनीहरूले एकैछिन गाडी हानेर भागे।
इन्सपेक्टर साहब जीवन घाइते छ तपाईँ उसलाई हस्पिटल लिएर जानुहोस् हिँड्नु र त म हेर्छु आँखा हेऱ्यो आँखैमा आगो छ ओठ हेऱ्यो ओठैमा कहाँबाट यो पुलिसहरू आइपुगेछ भन्दै होला नि त तेरो केटाले तिमीहरूले अपहरण गर्न पठाएको भनेर जे होस् बाँचियो यार बाँचेको छैनस् ओए गाडी लिएर सिधै अफिसमा हिँड नगए के गर्छस् चिनेको छस् म को हुँ त जोसुकै होस् मलाई मतलब छैन खुरुक्क हिँड्छस् कि तँलाई म यहाँ ठोक्दियो आइज ठोक गोली ठोक्न सक्छस् ठोक्न गृह मन्त्रीको छोरा हुँ म तेरो मालिक मेरो बाउ हो जाबो एउटा सिपाहीको यत्रो फुर्ती त गृहमन्त्रीको छोरा होस् त्यो आफ्नो ठाउँमा छ मलाई मतलब छैन म देशको सिपाही हो तेरो बाउको चाकरी गर्ने नोकर होइन बुझिस् अन्याय विरुद्ध जब उठ्छ पुलिसको हात पुग्छस् अस्पताल रहेमा सास नत्र सिधै यमलोकको पास साई साहब लिएर जानुहोस् यसलाई बाउको तुचुक देखाउँछस् Hey, don't arrest me. I'll give you $1. Money, you know, money. I'll pay dollars for you, okay? Go your way, okay? Come on, man, cool down. Hey, I'll pay dollars for you. तैँले नेपाल प्रहरीलाई के ठानेको ओए लगेर थुन यसलाई मन्त्रीज्यू अहिले यो पुलिसलाई सप्लाई गर्ने सम्पूर्ण सामानहरूको काम चाहिँ मैले नै पाउनुपर्छ है हेरौँ होइन मन्त्रीज्यू अहिले यो तपाईँको पार्टीको अधिवेशनको खर्च सम्पूर्ण मेरो तर्फबाट तर काम चाहिँ अरूले पाउनु भएन सिस्टमहरू के छ बुझौँला नि विश्वासजी हजुर सर भन्नुहोस् किन फोन गरेको राजबाबुलाई पुलिसले पक्रेर ल्याएछ मेरो छोरालाई नै लगेको तपाईले कुरा गर्नु भएन म आफै गएर चाहिएको बेलामा उपस्थित गराउँछु भनेर कागज गरेर आएको अझै इन्सपेक्टर त मानिराखेकै थिएन पछि डिएसपी आएर छोड्दियो अझै उहाँको साथीहरूलाई त छोड्नै माने किन लगेको रहेछ नि खोइ को त्यो केटीलाई अपहरण गर्नु भएको रे उहाँहरूले यो केसमा त छोड्नै मिल्दैन भन्दै के नाम रहेछ त्यसको इन्सपेक्टर सुरेश खड्का सुरेश यसैले हैन हाम्रो मान्छेलाई खुलेआम गोली हानेर मारेको मैले त त्यसलाई बर्खास्त गर्नु भनेको थिएँ अझै बर्खास्त गरेको रहेनछ हजुर सर ठीक छ म आइजीसँग कुरा गरौँला सर किन र मन्त्रीज्यू के भयो के भन्ने विनोदज्यू एउटा पागल इन्सपेक्टर रहेछ पहिला उसले हाम्रो पार्टीको युवा नेतालाई गोली हानेर मारिदियो मैले त उसलाई बर्खास्त गर्नु भनेको थिएँ अझै बर्खास्त गरेको रहेनछ अहिले फेरि मेरै छोरालाई लगेर थुनिदिएछ
यसरी कसैको जागिर खाइहाल्नु हुँदैन मन्त्रीज्यू। यसको सम्झाइ बुझाइ गरेर कोसिस गरेर पो हेर्ने हो कि। किन तपाईँ चिन्नुहुन्छ उसलाई? इन्सपेक्टर सुरेश भन्नुभएको होइन? मेरो ज्वाइँ हो। हाम्रो इच्छा र स्वीकृति बिना छोरीले बिहा गरेर गई उसँग। फेरि केही दिनदेखि छोरी हाम्रै घरमा आएर बसेकी छिन्। तपाईँको छोरीको कुरा कतिको मान्छ त उसले? खै उसले भनेको त जे पनि मान्छ भन्छे, तर ऊ आफै भन्दिन भन्छे। ठिक छ विनोदजी, अहिले तपाईँ जानुहोस्। मन्त्रीज्यू, खै हाम्रो कामको विषयमा त केही कुरै हुन पाएन नि। मैले हल्का कुरा बुझिहालेँ। यो विषयमा पछि डिटेलमा कुरा गरौँला। हस् त मन्त्रीज्यू, अहिले म लाग्छु। कतै मेरो आवश्यकता पर्यो भने सम्झनु होला। हस् त, नमस्कार। नमस्कार। देवेन्द्रजी, पुलिसहरूको ज्यादती विरुद्ध सडकमा ओर्लिनु पर्ने अवस्था आयो। त्यसैले तपाईँ होइन राजबाबु, मानव अधिकारवादी मान्छे जथाभावी हिँड्नु हुँदैन। के रे? मानव अधिकारवादी जथाभावी हिँड्नु हुँदैन रे? हजुर हजुर। ओए देवेन्द्र, कोसँग कुरा गरेको तैँले? तँलाई थाहा छ हिजो तँ के थिइस्? मामुली गुन्डा, तरकारी पसलमा हप्ता उठाउँदै हिँड्ने गुन्डा, मन्त्रीहरूलाई केटी सप्लाई गर्ने दलाल कुरा गर्छ। अहिलेसम्म पनि मन्त्रालयबाट हुन्डी खाँदैछस्। तँलाई मानव अधिकारमा कसले राख्यो? मेरो बाउले। नरिसाउनुस् न राजबाबु। धेरै कुरा गर्ने होइन, म जे भन्छु त्यही गर। आफ्नो दलबल तयार पारेर राख, भनेपछि हिँड। कुरा बुझ्नुस् न राजबाबु। मलाई थाहा छ त एउटा कुकुर होस्। हड्डी बिना त पुच्छर हल्लाउँदैनस्। तेरो हड्डी तयार छ। के भयो? कोसँग कुरा गर्दैछस्? त्यही प्रहरी कार्यालय घेराउ गर्ने। मलाई मात्र छोडेर भयो? मेरो सबै साथीहरू त्यही छ। मलाई पनि बोलाएको बेलामा आइज भनेर कागज गरेर छोडेको छ। ठुलो इस्यु नबना, कहिलेकाहीँ आफैलाई अप्ठ्यारो पार्छ। म आइजीसँग कुरा गरौँला। कुरा गर्नुस्। त्यहाँ हाम्रो विदेशी साथीहरू पनि छन्, जति पनि पैसा खर्च गर्न तयार छन्। ठिक छ, म भनौँला। भन्नुला होइन, भनिहाल्नुहोस्। पख न त, तैँले भन्ने बित्तिकै हुन्छ। फेरि यस्तो कुरा फोनबाट होइन, भेटेरै कुरा गर्नुपर्ने हुन्छ। म भोलि नै भेट्ने व्यवस्था मिलाउँछु। जय नेपाल मन्त्रीज्यू। जय नेपाल, बस्नुहोस्। क्या हो आइजी साहब, तपाईँको त्यो इन्सपेक्टरलाई मैले सिधै बर्खास्त गर्नु भनेको थिएँ। तपाईँले सुन्नु भएनछ मेरो कुरा। सरी मन्त्रीज्यू, त्यस बेलाको इन्क्वायरी कमिटीले उसलाई निर्दोष देखाएको छ। ननसेन्स कुरा नगर्नुहोस्। मान्छे मारेको छ उसले, ऊ कसरी निर्दोष हुन सक्छ? ल भइहाल्यो, त्यो कुरा छाडिदिनुहोस्। अबको कुरा सुन्नुहोस्। तपाईँको त्यो डिएसपी र इन्सपेक्टरले मेरो छोरा र उसको साथीहरूलाई बिना कारण समातेर थुनेर राखेको छ। त्यसमा विदेशीहरू पनि परेका रहेछन्। बिना कारण प्रहरीले कसैलाई केही गर्दैन। तपाईँका छोराका साथीहरू जो छन् ती सब अपराधी हुन्। विभिन्न राजनीतिक दलको आडमा समाजमा आतंक फैलाइरहेका छन्। हत्या, लुट, बलात्कार, फिरौती जस्ता जघन्य अपराध गर्ने कुख्यात अपराधीहरू हुन् ती। तपाईँ मलाई नसिकाउनुहोस् को के हो भन्ने कुरा। फेरि त्यसरी राजनैतिक दलहरूलाई पनि आरोप नलगाउनुहोस्। भोलि उनीहरूको देशले हाम्रा नागरिकहरूलाई बिना कारण समातेर थुनेर राखेको छ भनेर हाम्रो सरकारसँग स्पष्टीकरण माग्न सक्छ। त्यो अवस्था आयो भने के हुन्छ? देशको बेइज्जत हुँदैन? त्यसले त देशको इज्जत बढ्छ। वाह वाह हो, सारा विदेशी पर्यटकहरूलाई नेपालको जेलमा थुनिदिनुहोस्, देशको इज्जत बढ्छ। सारा विदेशीहरू नेपालको जेलमा बस्न ओइरिन्छन्। यसको असर कहाँ कहाँ पर्छ थाहा छ तपाईँलाई? सारा पर्यटन व्यवसाय, होटल व्यवसाय धराशायी हुन्छ। हजुर जुन विदेशीको कुरा गर्दै हुनुहुन्छ त्यो कुख्यात अन्तर्राष्ट्रिय अपराधी हो। उसको पछाडि इन्टरपोल लागेको छ। त्यस्ता कुख्यात अपराधीहरूलाई पक्रिनु भनेको देशको इज्जत बढ्नु होइन,
नेपाल प्रहरीको छवि उच्च हुनु होइन? आइजी साहब आफ्नो आफ्नो तर्क वितर्कमा लागिरहे मुख्य मुद्दा अड्किन्छ। मैले भने नि उनीहरूलाई छोडिदिनुहोस्। सरी सर, यो घटना सारा मिडियामा आइसकेको छ। भाँडमा जाओस् मिडिया, कुनै बहाना बनाइलिनुहोस्, जेल फोडेर भागे भनिदिनुहोस्, अदालत लाँदा भागे भनिदिनुहोस्। यति काम गरे बापत उनीहरूले तपाईलाई 7 पुस्तासम्म पुग्ने गरी अब यहाँसम्म आइपुग्नुभयो मन्त्रीज्यू। मलाई कुनै पार्टी चलाउनु छैन, न कुनै कार्यकर्ता पाल्नु छ। परिवार चलाउनको लागि राज्यले दिएको तलब काफी छ। आइजिपी सूर्य प्रताप सिंह, अब यो ठाउँमा अर्को कोही आएर बस्न सक्छ। हामीले बनाएका हौ तिमीलाई, हाम्रो आदेशको उल्लङ्घन। इन्स्पेक्टर जनरल अफ पुलिस यो सूर्य प्रताप सिंह न गलत गर्छ न गलत गर्नेलाई बाँकी राख्छ। चाहे जोसुकै होस्, नेपाल प्रहरी चेन अफ कमान्डमा चल्छ, जी हजुरीमा होइन। अब हेर्लास तेरो के गति हुन्छ। भोलि नै मन्त्री परिषदको बैठकबाट तँलाई घोक्रे ठ्याक नलगाए त भोलिदेखि नै तेरो विरुद्ध विभिन्न सङ्घ सङ्गठनहरू, विद्यार्थीहरू सडकमा आन्दोलन सुरु गर्नेछन् तँलाई हटाउन। अझ तराईमा त आगै लगाइदिन्छु, बुझिस? हो, यही आगो मात्र त लगाउन जानेका छौ तिमीहरूले। भोलि मेरो यही खुट्टा समाएर गल्ती भो माफ पाऊ हजुर भनेर त रुन आउनु पर्नेछ। हामी के तिमीहरूले बनाएका रोबोट हौ? तिमीहरूको स्वार्थको लागि तिमीहरूको इसारामा चल्ने? चुप चुप, गेट आउट, गेट आउट। त चुप। तँलाई चाहे भने यहाँ 2 सेकेन्डमा सिद्ध्याइदिन सक्छु, तर हाम्रो काम कानुनको पालना गराउने हो, कानुन हातमा लिने होइन। नेपाल प्रहरी यो देशको कानुन र संविधान अनुसार चल्छ। तिमीहरू जस्तो आफ्नो निजी स्वार्थको लागि देशको कानुन र संविधानलाई पकेटमा हाल्दैन, बुझिस? याद गर, अब यो तेरो कुर्सी धेरै दिन टिक्नेवाला छैन। दिन गन्न थाल। हेलो प्रधानमन्त्रीज्यू, तुरुन्त मन्त्री परिषदको बैठक बोलाइलिनुहोस् र यो अहिलेको आइजिपीलाई बर्खास्त गरेर नयाँ आइजिपीलाई लिएर आउनु पर्यो, बुझ्नुभयो? यो कुरामा आनाकानी गर्नुभयो भने सरकार ढल्छ, याद राख्नुहोस्। हेलो मन्त्रीज्यू, नमस्कार। ठेकदार साहब, तपाईले भनेको त्यो पुलिसको सारा काममा तपाईलाई नै मिलाइदिन्छु, तर बदलामा तपाईले एउटा काम गर्नुपर्ने भयो। तपाईको त्यो ज्वाइँलाई भनेर मेरो विदेशी क्लाइन्टलाई छोडिदिनु पर्ने हो। यति काम गर्नुभयो भने तपाईले चाहेको त्यो काम तपाईलाई अहिलेलाई म 2-4 करोड म नै पठाइदिन्छु। ठिक छ मन्त्रीज्यू, म कोसिस गर्छु। हस् त, नमस्कार। नमस्कार। आजको बैठकको विषय सबैलाई थाहा नै छ। गृहमन्त्री सिंहजी भन्नुहुन्छ आइजी चेन्ज गर्नलाई, प्रधानमन्त्रीजीले भन्नुहुन्छ आइजी चेन्ज गर्नै मिल्दैन। चेन्ज गरिहालेको खण्डमा अदालतबाट पुनः बहाली हुन्छ। यस्तो अवस्थामा हामीसँग 2टा विकल्प छ, या त सरकारबाट बाहिर निस्किनु पर्यो या त मन्त्री चेन्ज गर्नु पर्यो। अध्यक्षज्यू, सरकार ढालिन्छ तर मन्त्री फेरिँदैन। हाम्रो पार्टीको समर्थन बिना सरकार बन्नै सक्दैन, यो कुरा याद राख्नु। जनताको बीचमा हाम्रो पार्टीको धेरै बदनाम भइसकेछ, त्यसैले सरकार गिराउने कुरै नगर्नुस्। हो, यो सरकार परिवर्तन गर्ने कुरा जायज छैन। हो,
जसलाई चित्त बुझ्दैन मन्त्रीबाट निस्किने, अरूले पनि त मौका पाउनु पर्यो नि। को बन्ने मन्त्री आफ्नो अनुहार ऐनामा देखेको छस्? बेवकुफ, मन्त्री बन्ने। के हो यो? यत्रो बैठकमा मुख छाड्ने के हो अध्यक्षज्यू? यो हो त के पार्टीमा हाम्रो इज्जत छैन? हे, बढी बात नगर। तिमीहरू जस्तो बेहुदाहरूलाई मैले महिनावारी दिएर पालिराखेको छु। सिंहजी, तपाईँ अनुशासनमा बस्नुहोस्, नत्र कारवाहीमा पर्नुहुन्छ। कसले मलाई कारवाही गर्ने? पार्टीको जे काम पर्छ त्यो सब मैले चलाउनु पर्छ। कारवाही गर्ने को माइका लालको तागत छ मलाई कारवाही गर्ने? तपाईँ बस्नुहोस् न। जब मैले भनेको कुरा सुनिँदैन भने किन बस्ने यहाँ? यदि मैले भनेको कुरा हुँदैन भने पार्टी 2 टुक्रा हुन सक्छ, याद राख्नुहोस्। र अर्को कुरा सुन्नुहोस्, मेरो पछाडि पनि धेरैजना छन्। यस्तो मन्त्र राखेर काम छैन। किन राख्ने यस्तो मान्छेलाई? ऋतु टिभी हेरेर बसे कि? खोइ त छोरी सुतिसकी ड्याडी। ए हेर छोरी, यसमा 2 करोड छ। यसले तिमीहरूको सब आवश्यकता पुरा हुन्छ। खालि तिमीले ज्वाइँलाई भनेर मनाउनु मात्रै पर्छ। एउटा साधारण काम। तर ड्याडी मैले तिमीलाई त्यत्रो भनिसकेँ त। ज्वाइँको लागि यो साधारण काम हो। तिमीले भनेपछि ज्वाइँले मानिहाल्नुहुन्छ। नभए तिमी मनाऊ। यति नै पैसा फेरि थपिदिन्छु पनि भनेका छन् तिनीहरूले। आखिर छोरीको भविष्य पनि त हेर्नु पर्यो। काम सकेपछि जागिरै गए पनि के भयो? आखिर मेरो त्यत्रो बिजनेस छ, मेरै बिजनेस आएर सम्हाले पनि भइहाल्छ। हुन्छ ड्याडी, म कुरा गर्छु। ऋतु, हेलो, के छ तिम्रो हालखबर? ठिक छु। आज कति दिनपछि एक्कासी फोन गर्यो? मेरो एउटा काम छ तिमीसँग, गरिदिन्छौ? एउटा किन, 1000वटा भन, लाखवटा भन, तर तिमी मसँग अलग बस्न चाहिँ पाउँदिनौ। मलाई पनि अलग भएर बस्न कहाँ मन छ र? अनि छोरीको के छ खबर? ठिक छ, तिमीलाई एकदम मिस गर्छ। तिमीले चाहिँ गर्दिनौ? त्यो पनि भन्नु जरुरी छ र? भन, कहिले आउँछु? भोलि नै त्यो काम गरिदेऊ, म भोलि नै आउँछु। के काम? भन न। तिमीले थुनेर राखेको त्यो विदेशीहरूलाई छोड्देऊ। त्यसको बदलामा उनीहरूले हामीलाई 2 करोड दिइसके। तिमीले तिनीहरूलाई छोडिदिएपछि अर्को 2 करोड दिन्छु भनेका छन्। अनि सुन न, तिम्रो प्रमोसन पनि गरिदिन्छु भनेको छन्। अनि हामीसँग आफ्नै घर हुन्छ, गाडी हुन्छ, सब थोक हुन्छ। सुरेश, इज्जत, प्रतिष्ठा, आत्मसम्मान हुँदैन। नचाहिने कुरा नगर। पैसा भएपछि सब थोक हुन्छ। भोलि त्यो मान्छेहरूलाई लिएर त्यही ठाउँमा आऊ जहाँ हामी बिहे पहिला भेट्ने गर्थ्यौँ। म पनि छोरीलाई लिएर त्यहीँ आउँछु। नमस्कार मन्त्रीज्यू। नमस्कार। तपाईँको काम हुने भयो। छोरीले ज्वाइँलाई भोलि नै ती मान्छेलाई ल्याएर त्यहाँ छोडिदिनु भनेकी छे। बरु तपाईँले पनि उनीहरूलाई कहाँ लाने के हो मिलाउनु होला। धन्यवाद विनोदज्यू, म मेरा मान्छेहरूलाई त्यहाँ पठाइदिन्छु। उनीहरूले तिनीहरूलाई लिएर आउँछन्। तपाईँको बाँकी रकम पनि तपाईँ कहाँ पुग्छ र तपाईँको ज्वाइँको प्रमोसन पनि पक्का। अनि मेरो काम नि मन्त्रीज्यू? त्यो पनि हुन्छ। थ्याङ्क यू मन्त्रीज्यू। धन्यवाद।
ले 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 मेरो छोरी बाबालाई मिस गरिनु पक्का? कस्तो छ तिमीलाई सुरेश? ठिकै छु। दुब्ला आएछौ। सायद एक्लै भएर हुन सक्छ। अब हामी कहिले अलग हुँदैनौँ। अब त झन् सधैँको लागि अलग हुन्छु जस्तो लाग्छ। ज्वाइँ साहब, दर्शन बुवा। दर्शन, समय परिस्थितिसँग सम्झौता पनि गर्न सिक्नुपर्छ। अब हेर्नुहोस् त, तपाईँको एउटा सानो सम्झौताले जिन्दगी नै परिवर्तन हुने भएन त? आइम सरी ड्याडी। म उसको स्वाभिमानमा चोट पुर्याउन चाहन्न। यसरी इलिगल रूपमा आएको पैसाले मलाई कुनै गरगहना पनि लगाउनु छैन अनि मलाई मेरो छोरीलाई कुनै ठुलो स्कुल पनि हाल्नु छैन। हो ड्याडी, हिजो मैले धेरै सोचेँ। सुरेश सही थियो अनि म गलत थिएँ। मेरो सोच गलत थियो। एक छाक खाएरै भए पनि हामी समाजमा इज्जतका साथ शिर ठाडो गरेर बस्न त सकेका छौँ। तर छोरी, मैले यो पैसा लिएर हुन्छ भनिसकेँ नि त। फिर्ता लगेर दिस ड्याडी यो पैसा अनि भन्दिस काम हुँदैन भनेर। बरु हामीलाई समाजमा इज्जतपूर्वक स्वाभिमानका साथ बाँच्ने आशीर्वाद दिस्यो। हस् त बुवा, अहिले लाग्छौँ पनि। बाई बाई बुवा। बाई बाई छोरी, ल हिँड जाउँ। खै त अङ्कल? काम भएन। ल यो व्हाट नॉनसेंस। हेलो राज, काम भयो हैन? भएन। के भन्यो त ठेकदार? यही हुनुहुन्छ, ल कुरा गर्नुहोस्। हेलो मन्त्रीज्यू, नमस्कार। काम हुन सकेन। फोन राजलाई दिनुस्। ल कुरा गर्नुहोस्। हजुर। उनीहरू सबलाई उठाइदे। तिनीहरूलाई छोड्नको निम्ति बार्गेनिङ गर। बाँकी म हेरौँ। हस्। रितु, तिमी छोरीलाई लिएर यहाँबाट गइहाल। जाऊ भनेको, छोरीलाई लिएर गइहाल छिटो। ए, समातेर ले तिनीहरूलाई। खबरदार, अगाडि बढ्ने होइन। बाटो खाली गर्छौ कि एकै चान बनाइदिउ। नानु, तिमी बुवाकोमा जाऊ, त्यहीँ होइसिन्छ। तिमी जाऊ।
तपाईँ ठिक हुनुहुन्छ? वाउ चन्दा रानी डिएसपी को गर्लफ्रेन्ड ठिक समयमा आइछस्। ओए केटाहरू ओए केटाहरू समाज यसलाई सबलाई गाडीमा हालेर हिँड। हेलो हेलो डिएसपी अमन, के छ तेरो हाल खबर? मैले चिन्न सकिनँ नि। चिनिनस्? तेरो गर्लफ्रेन्ड अहिले मेरो अंगालोमा छे। What do you mean? Shut up! धेरै अंग्रेजी नजाड। ध्यान दिएर सुन, म जे भन्छु त्यही गर। तेरो ब्युटिफुल गर्लफ्रेन्ड सहित तेरो इमानदार पुलिस इन्स्पेक्टर र त्यसको बुढी मैसँग छन्। मेरा मान्छे तेरा पाउना भएका छन् र तेरा मान्छे मेरा। हिसाब बराबर। नाफा घाटामा त पनि नजा, म पनि जाँदिन। त मेरो मान्छे छोड्दे, म तेरो मान्छे छोडिदिन्छु। यो सब 1 घण्टा भित्र भइसक्नु पर्छ, नत्र इन्स्पेक्टर साहब। सर जय दिपाल सर। मलाई भर्खर आएको नम्बरको लोकेसन ट्रेस क्रममा छिटो पठाउनुहोस्। फास्ट। हुन्छ सर। स्याललाई काल आयो भने सर पस्छ भन्थे, तर त बाघकै ओडारमा आइस। बाघसँग अनुहार मिल्दैन, बिरालो बाघ हुन सक्दैन। म तँलाई अन्तिम पटक मौका दिन्छु, आफूलाई सरेन्डर कर। बाँकी जिन्दगी जेलमा बिताउन सक्छस्, नत्र डीएसपी, तेरो गर्लफ्रेन्ड मेरोमा बन्दक छ। त मेरो ठाउँमा आइकन उल्टै मेरो केटालाई कुट्ने? उडाइदियो यसलाई। नछो उसलाई। के रे नछो? ला छोए, के गर्छस्? के गर्छस्? किस खाइदिउ? तेरो हात खुट्टा चल्यो भने यो गई। ए टक! मैले भनेको तैले मानिनस्।
अब त पनि मर्छस्, तेरो यो सबै सेना पनि। सक्छस् हान। प्रहरी कहिले पनि मृत्युसँग डराउँदैन। मन्त्री सिंहले गरेका अपराधका सबुत प्रमाणहरू जुन तपाईँहरूले पेश गर्नुभएको छ, त्यो उसलाई एरेस्ट गर्नको लागि यथेष्ट छ। तर सर, उहाँलाई एरेस्ट गर्दाखेरि मुलुकभरि नै एउटा तरङ्ग पैदा हुन सक्छ। सरी सर, देशैभरि तरङ्ग हुन्छ भनेर। एकछिन, एरेस्ट हिम। थ्याङ्क यू सर। पत्रकार साथीहरू, देख्नुभयो पुलिसको ज्यादती। म बहालवाला गृह मन्त्रीलाई अनेकौं झुटा आरोप लगाएर फसाउने षड्यन्त्र गरिएको छ। तपाईहरू निर्भीक भएर कलम चलाउनुहोस्, आन्दोलनमा उत्रिनुहोस्। तपाईहरूको साथमा म छु। अपराधी चाहे जोसुकै होस्, छुट्न सक्दैन। कानुन भन्दा माथि कोही हुन सक्दैन।